ओके यो भिडियोमा पनि अब हामी हल्का मोर स्टाइलिङ हेर्छौँ। जस्तो हाम्रो आउटपुट हेरौँ, पहिला यो जुन स्क्रिनमा देखिरहनु भएको छ यो तपाईँको अमाउन्ट, त्यसपछि सोज, त्यसपछि डेट छ। हामीले अमाउन्टभित्रकोलाई पनि स्टाइल गरौँ, अमाउन्टभित्रको स्टाइल गरिसकेपछि हामी सोजलाई पनि हल्का स्टाइल गरौँ, त्यस पछाडि हामी ब्यागलाई पनि स्टाइल गरौँ है त। सो त्यसको लागि सर्वप्रथम के गरौँ भन्दाखेरिमा ट्रान्जेक्सन भइहाल्यो हाम्रो, ठिक छ। यो ट्रान्जेक्सन अहिले परेन, मेन डट डाटमा छौँ हामी, एउटा मात्र छ नि। ओके ओके ओके, मेन डट डाटमा छौँ। त्यसभन्दा पछाडि अब हामी के गरौँ त भन्दाखेरि यो टाइटललाई हामीले हल्का स्टाइल दिउँ। टाइटललाई भन्दा अगाडि अमाउन्टलाई दिउँ, कमा गरेँ मैले। त्यसपछि एसटिवाइएल स्टाइल दिएँ, स्टाइल भन्ने एउटा प्रपर्टी छ। त्यसपछि टेक्स्ट स्टाइल हुन्छ यसको प्रपर्टिजमा। टेक्स्ट स्टाइलभित्र तपाईँले के दिन सक्नुहुन्छ भने फन्ट वेट गर्न सक्नुहुन्छ, फन्ट वेट डट बोल्ड दिन सक्नुहुन्छ। बोल्ड बनाउनु पऱ्यो भने फन्ट वेट डट बोल्ड गर्न सक्नुहुन्छ। त्यसै गरेर तपाईँले अरू कुरा भनेको फन्ट साइज दिन सक्नुहुन्छ, फन्ट साइज तपाईँले 20 दिनुहोस्, कति हुन्छ चेक गर्न सकिन्छ। त्यसपछि कलर दिन सकिन्छ, कलरमा COLORS COLORS कलर स्टार्ट यसलाई पनि मैले पर्पल राख्थेँ। सो यति गरिसकेपछि मैले कन्ट्रोल एस गरेँ र यहाँनिर हाम्रो एउटा ब्राकेट छुट्यो जस्तो लाग्यो मलाई। ओके वेरिएसन 0, ओके एउटा ब्राकेट छुटेको छ, ठिक छ। कन्ट्रोल एस गरेँ मैले, त्यसपछि मैले यसको आउटपुट हेर्छु। यहाँ तपाईँले देख्न सक्नुहुन्छ अघिभन्दा धेरै राम्रो भइसकेको छ, 499। अब यो अर्को कुरा, यसको एडभान्टेज के छ भन्दाखेरिमा, जब पनि हामीले यो भित्रको कन्टेन्टलाई हामीले बोल्ड गर्छौँ, यसको साइज बढाउँछौँ, यो बाहिरको जुन कन्टेनर छ एटोमेटिकली एक्सपान्ड हुन्छ, एटोमेटिकली मिल्छ। अब सुजलाई र यो डेटलाई पनि हल्का मिलाउँ है त। सुज भनेको हाम्रो काइन्ड हो भन्दाखेरिमा यो टाइटल छ नि, यो टेक्स्ट र टाइटलमा हामीले यसलाई यहाँ पनि हामीले स्टाइल राखौँ। एसटिवाइएल स्टाइल गऱ्यौँ, स्टाइल गरिसकेपछि यसले टेक्स्ट स्टाइल लिन्छ भन्ने कुरा त जान्नु पऱ्यो। त्यसभन्दा पछाडि हामीले फन्ट साइज मैले 16 लिएँ। त्यसपछि फन्ट वेट यसलाई पनि म बोल्डै राख्छु है त। फन्ट वेट डट बोल्ड गरेँ र मैले अहिले यति मात्रै गर्न चाहेँ। यो गरिसकेपछि म आउटपुट हेर्छु, बोल्ड आइसकेको छ सुज र ब्याग। त्यसपछि डेट हल्का सानै छ, डेटको कलर म ग्रे कलर राख्न चाहन्छु। सो यहाँ डेट भनेर देखिरहेको छ, यसको लागि मैले फेरि डेटमा पनि स्टाइल गरेँ। तपाईँहरूले आफ्नो इच्छाअनुसार धेरै कुराहरू एड गर्न सक्नुहुन्छ है, यो आइडियाको लागि, रिफरेन्सको लागि मात्रै हेर्नु भने यसलाई एक्ज्याक्टली यही नै गर्नुपर्छ भन्ने कुरा होइन। स्टाइलिङमा आफ्नो तरिकाले फरक फरक गर्नुपर्ने हुनसक्छ। सो यसको लागि मैले कलर मात्रै दिएँ, जस्ट कलर दिएँ, कलर्स डट ग्रे कलर दिन्छु म यसलाई, GREY ग्रे। ओके ग्रे कलर दिएँ र यसको आउटपुट हेरौँ, त्यो ग्रे कलरमा चेन्ज भइसकेको छ। यो सुज र ब्यागलाई म स्टार्टिङमा लिएर आउन चाहन्छु, त्यसको लागि के गर्न सकिन्छ तपाईँहरू पनि सोच्नु होला। त्यसको लागि हामी गर्न सक्छौँ के त भन्दाखेरि, यो जुन रो छ हाम्रो कुराहरू कहाँ छ, सबै कुराहरू त रोभित्र बसिरहेको छ। रोलाई हामीले के गर्न सक्छौँ, मेन एक्सिस अलाइनमेन्ट र क्रस एक्सिस अलाइनमेन्ट गरेर दुईवटा चिजहरू रहेका छन्। रोमा चाहिँ हाम्रो मेन एक्सिस अलाइनमेन्ट गर्न सक्छौँ, मेन एक्सिस अलाइनमेन्टभित्र मेन एक्सिस अलाइनमेन्ट डट मैले स्टार्ट गरेँ भने स्टार्टमा आउँछ आउँदै नि, तपाईँ हेर्नु पऱ्यो, स्टार्टमा आउनु पऱ्यो। मेन एक्सिस अलाइनमेन्ट डट स्टार्ट गरेको थिएँ मैले, मिलेन क्या हो, सुज र ब्याक गरेँ मैले। त्यस पछाडि मेन एक्सिस अलाइनमेन्ट रोलाई गरेँ मैले, रोभित्र मैले मेन एक्सिस अलाइनमेन्टलाई स्टार्ट गरेको छु। त्यसपछि कोलम छ, कोलमभित्र ओके सरी यहाँनिर गर्ने होइन है, यहाँनिर चाहिँ हामीले क्रस एक्सिस अलाइनमेन्टलाई यहाँ चाहिँ गर्नुपर्ने रहेछ। ओके सरी, क्रस एक्सिस यो बेला अलिकति सार्दैन हो, यसले छप्यो त्यस कारणले गर्दा देखिएन। सजेसन होइन, सिआरएसएस क्रस एक्सिस अलाइनमेन्ट डट स्टार्ट गर्नु पऱ्यो क्या। स्टार्ट गरेपछि अब चाहिँ यसले काम गर्छ है, सिम्पल अब चाहिँ यसले चाहिँ काम गर्छ। सो स्टार्टमा आइसकेको छ, यहाँनिर चाहिँ हामीलाई चाहिएन है, मेन एक्सिस अलाइनमेन्ट डट स्टार्ट यो चाहिँ मैले राख्न भएन यहाँनिर। त्यो चाहिँ कुरा किन राख्न भएन भन्दा, रोभित्र त हाम्रो के कन्टेन्ट गरेको छ, रोभित्र सबै कुराहरू कन्टेन्ट गरेको छ, तर दिनुपर्ने हामीले कोलमभित्र थियो। सो कोलमभित्र दिउँ र हामीले स्टार्टमा पनि राख्यौँ र प्राइस पनि देखाइरहेको छ र बाँकी कुराहरू चाहिँ हामी फर्दर तपाईँहरूलाई स्टाइल केही चित्त बुझेको छैन भने गर्न सक्नुहुन्छ होइन। अहिले चाहिँ मैले यति गरेँ, यहाँ डेट फर्मेट मिलिरहेको छैन, अझै डेटको फर्मेट पनि हामी मिलाउँछौँ। यो 499 अगाडि 499 अगाडि चाहिँ हामी डलर साइन पनि दिन्छौँ होइन,
नेपालीमा अथवा आरएस पनि राख्न सक्छौँ, अथवा तपाईँले सिम्पल यसलाई के पनि गर्न सक्नुहुन्छ भने अझ बेटर हुनसक्छ। यदि तपाईँहरूले चाहिँ आरएस एड गर्नुभयो भने, जस्तै तपाईँले अमाउन्ट भन्ने काइन्ड छ हाम्रो, भन्दाखेरिमा अमाउन्ट डट स्ट्रिङ एन्ड छ, तपाईँले टेक्स्टमा के गर्न सक्नुहुन्छ भने यसरी एड गर्न सक्नुहुन्छ। यसो गरेर चाहिँ यसो गर्नुहोस्, त्यसपछि यहाँनिर तपाईँले प्लस प्लस प्रेस गर्नुहोस्। यो गर्नुभयो भने तपाईँले चाहिँ अनि यहाँनिर आरएस दिन सक्नुहुन्छ नि त, आरएस भनेर यसरी हो, यसरी दिन सक्नुहुन्छ। कन्ट्रोल एस गरे र आरएस भन्ने यसरी आयो, दुइटैमा यसरी आरएस भनेर आएको छ। यो ला यो अहिलेको भन्दा यो राम्रो देखिन सक्छ होइन, यो प्राइसलाई हामीले आरएसमा रिप्रेजेन्ट गरेका छौँ, अथवा अहिले पछि हामी डलरमा रिप्रेजेन्ट पनि गर्छौँ है त, यसलाई हामी पछि डलरमा पनि रिप्रेजेन्ट गरौँला, अहिले हामीले आरएसमा रिप्रेजेन्ट गरिरहेका छौँ। सो अहिलेको लागि यति नै गरौँ, अर्को भिडियोमा बाँकी कुराहरू गर्छौँ है त।